दर्शकबिन नमस्कार, कार्यक्रम अपन सरोकार में हार्दिक स्वागत है। विशेष संदर्भ में विशेष व्यक्तित्व संग उपस्थित होते रहे। आजुक हमरा सबक विषय है प्राविधिक शिक्षा, जे प्रदेश नंबर दू के लिए एकदम महत्वपूर्ण मानल गेल छे। प्रदेश सरकार प्राविधिक शिक्षा में जोर दे रहल छे, यानी कि सिप युक्त प्रदेश दू निर्माण करी से एक अभियान बनेने से मोटो बनेने से प्रदेश सरकार। आ ओहिमे CTVT प्राविधिक शिक्षा तथा व्यावसायिक तालीम परिषद सेहो प्रदेश सरकार संग समन्वय कर रहल छे। CTVT एक अभियान संचालन कर जा रहल छे, सचेतना अभियान ओकर शुभारम्भ होबय जा रहल छे प्रदेश नंबर दू में सेहो। यावत विषय में बातचीत करबाक लेल आजुक हमरा सभक अतिथि छथि CTVT के सूचना तथा अनुसंधान महाशाखा के उपनिर्देशक अनिल बजराचार्य जी, हिनका संगे बातचीत करब। सर स्वागत छ कार्यक्रम में। नमस्ते। जनकपुर आगमन भएको छ यहाँहरुको, एउटा अभियान सञ्चालन गर्दै हुनुहुन्छ, के छ त्यो अभियानको विषयमा प्रकाश पारिदिनुस्। वास्तवमा हामी जनकपुरमा यो अहिले प्राविधिक TVET जनसचेतना अभियान शुभारम्भको लागि आज हामी आएको हौँ। र यसले गर्न खोजेको कुरा के भन्दाखेरि, अहिले इतिहासमै, म त इतिहासमै भन्छु एउटा हिस्टोरिकली, यस अहिलेको अवस्था जस्तो हाम्रो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा जति लगानी गरेको छ र जति चाहिँ राष्ट्रले यसलाई महत्त्व दिएको छ, त्यो कुराहरू दूर दराजमा रहेका हाम्रा दुई नम्बर प्रदेशका युवा युवतीहरूमा हामीले पुर्याउनु पर्छ भन्ने एउटा हाम्रो अभियान पनि हो। र यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा युवा युवतीहरू आउँदाखेरि, प्राविधिक शिक्षामा प्रवेश गर्दाखेरि उहाँहरूले उहाँहरूलाई हुने के हो, उहाँहरूको रोजगारीसँग कसरी जोडिन्छ, रोजगारीसँग हामीले जोड्न कसरी सकिन्छ, नम्बर वान त्यो हो भने, यी भाइ बहिनीहरू प्राविधिक शिक्षामा आइसकेपछि उहाँहरू माथिल्लो उपल्लोमा खुड्किलाई चढ्ने प्रावधानहरू के छ, यी कुराहरू पनि त्यो हाम्रो जुन लोकल लेभलमा अथवा जुन हाम्रो जाने युवा युवती जुन लक्षित वर्गमा हामी पुग्न जाने जति पुग्नुपर्ने हो नपुगेको जस्तो देखिएको हिसाबले, त्यसकारण हामी यो जनसचेतना अभियानबाट ती भाइ बहिनीहरूलाई हामी नारा पनि यस्तो राखेका छौँ, सिप हुन्छ हातमा, रोजगारी छ साथमा। तपाईँ जब हातमा सिप हुन्छ तपाईँले रोजगारी हुन्छ भन्ने कुराहरू उहाँले पुर्याउने हिसाबले आज यो शुभारम्भ कार्यक्रमको लागि हामी आएका छौँ। सिपयुक्त नेपाल, सुखी नेपाली भन्नुभएको छ। हजुर, यो लक्षित वर्गको कुरा गर्नुभयो नि। अब जस्तो 8 क्लासमा पढ्दा पढ्दै पनि विदेश जाने गरेको अवस्था प्रदेश दुईमा छ, जो अलिकति पढ्नमा चनाखो हुन्छ नि, उनीहरू SLC दिएर वा इन्टर पढ्दै गर्दाखेरि पनि विदेश गइरहेका छन्। कुन समूहलाई कुन कार्यक्रमले बाँध्नुहुन्छ, के छ योजना, कस्तो? वास्तवमा हामी के गर्छौँ भन्दाखेरि, सबैभन्दा पहिला सुरु अलिकति आँगाडामा हेऱ्यो भने हाम्रो प्रदेश नम्बर दुई अरू चाहिँ प्रदेशभन्दा साक्षरतामा पनि थोरै पछाडि देखिएको छ, होइन? र अलिकति बेरोजगारीको समस्या हेर्ने हो भने प्रदेश नम्बर दुईमा बेरोजगारी पर्सेन्टेज हाई छ। भनेपछि यी सबै यस्ता वर्गलाई रोजगारीसँग जोड्ने कुरा के हो भन्दाखेरि, प्राविधिक शिक्षा, व्यावसायिक तालिम। प्राविधिक शिक्षा हजुरले भनेको जस्तो दुई किसिमको छ, एउटा लामो अवधिको प्राविधिक शिक्षा हामी टेक्निकल एजुकेसन छ, जो SLC पछि लिने किसिमको हाम्रो टेक्निकल SLC भन्छौँ, एउटा डिप्लोमा भन्छौँ। अर्को हजुरले भनेको जस्तो जो 8 कक्षा 7 कक्षा 9 कक्षामै पढेर पढाइ छोडेकोहरूले पनि त जीविकापार्जन त गर्नु पर्यो। त्यो जीविकापार्जन गर्ने कसरी भन्दाखेरि, हामीले यिनीहरूलाई उहाँहरूलाई छोटो अवधिको तालिमहरू दिने, छोटो अवधिको तालिम किन दिने भन्दा, लामो अवधिको पनि किन दिन सकिँदैन भन्दा, उहाँले निर्वाह गर्न पनि छोटो समय तालिम लिएर तुरुन्तै जाने, रोजगारीमा जानको लागि छोटो अवधिको तालिमहरू दिने, त्यो तालिमहरू दिइसकेपछि रोजगारीमा समन्वय गराउने, यस्ता कुराहरू पनि हाम्रा लोकल लेभलका हाम्रा नवयुवा युवतीहरू इभन बाइक्सहरूले पनि यो कुरा जानकारी छैन। यो जनसचेतना अभियानले के गर्छ, कमसेकम ती वर्गहरूलाई, तपाईँहरू सिप छैन भने पनि चिन्ता नगर्नुहोस्, CTVTबाट छोटो अवधिको तालिमहरू लिन सक्नुहुन्छ, त्यो लिएपछि तपाईँ रोजगारीमा जोडिन सक्नुहुन्छ। रोजगारीमा जोडिसकेपछि पनि मानव हो, मानव हो जी के हुन्छ त, उसलाई फेरि माथि माथि जाने, जसको पनि त ह्युमन बिङको नेचर हुन्छ। त्यहाँदेखि तपाईँ त्यो बेसिक प्रिलिमिनरी लेभलबाट पनि तपाईँ Level 1, Level 2, Level 3, Level 4 गरेर माथि खुड्किला चढ्नेहरू प्रावधान पनि छ है। प्राविधिक शिक्षाले पनि भविष्य सुनिश्चित गर्छ, माथिसम्म जान सक्छ है भाइ बहिनीहरू भनेर उहाँहरूलाई हामीले बुझाउने। र तपाईँले भने जस्तो लक्षित वर्ग, हाम्रो टार्गेट प्राविधिक शिक्षा भनेको साँच्चै के, अवसर नपाएकाहरू, अवसरबाट वञ्चित भएकाहरू, महिला, जनजाति, दलित, यस्ता व्यक्तिहरूलाई टार्गेटहरू, तर त्यो पुर्याउनु पर्ने त्यो व्यक्ति कहाँ, हामीले त्यो कुराहरू नपुगेको अनुभव हामीलाई भएको छ, त्यसकारण पनि त्यो पुर्याउनु पर्छ भन्ने हिसाबले हामीले जनसचेतना अभियानमा लागेका हुन्छ। प्रदेश दुई सरकारले पनि प्राविधिक शिक्षामा जोड दिइरहेको छ। अब मैले जुन 7
कक्षा आठ कक्षा नौ कक्षा पढ्दै गरेका युवाहरू जो विदेश गइरहेका छन् उनीहरूले प्राप्त गर्ने सिटिभिटी थ्रु प्राप्त गर्ने जुन तालिमहरू हुन्छ सर तालिमहरू त्यो विदेशमा गएपछि कति सदुपयोग गर्न सकिन्छ वा कति भ्यालिड हुन्छ त्यो पनि बुझ्न खोजेको मैले हामीले कस्तो हुन्छ भने तपाईँको वास्तवमा यो प्रदेश नम्बर दुईमा अलिकति बढी युवा युवतीहरू विदेश जाने सङ्ख्यामा प्रदेश दिएकै देखिन्छ अनि हजुरले भन्नुभएको जस्तै ती भाइ बहिनीहरू नपढिकन सात आठ कक्षै छोडेर एउटा जाने विदेश जाने जुन लहर छ हामीले विदेश जाऊ भनेर कसैलाई पनि हामीले प्रमोट त गर्दैनौँ त्यो त भन्नु हुँदैन तर कोही व्यक्ति विदेश जान्छ भने तपाईँ खाली हात कुनै सिप नभइकन जानु र हातमा सिप लिएर जानुभयो भने तपाईँले आय आर्जन गर्नेमा ठुलो अन्तर हुन्छ तपाईँ त्यतिकै जाँदाखेरि लेबरमा 20,000 रुपियाँ कमाउनुहुन्छ भने यहाँ इलेक्ट्रिसियन प्लम्बिङ वेटर कृषि सम्बन्धी पनि तपाईँको दुनियाँ विभिन्न किसिमको तालिमहरू लिएर जानुभयो भने उसले त्यतिकै तालिम नलिकन कमाउने अवस्था 20,000 हुन्छ भने तालिम लिएको अवस्था उसको 40-50,000 हुन्छ भनेपछि जुन देशमा आउने रेमिटेन्स पनि त्यसरी फरक पर्छ तपाईँ एउटा सानो एक्जाम्पल उदाहरणको लागि फिलिपिन्समा हाम्रो भन्दा 10 गुणा कम व्यक्तिहरू उहाँको विदेश जान्छन् तर त्यो कम व्यक्तिले विदेशबाट कमाएर पठाउने पैसा फेरि हाम्रो भन्दा 20 गुणा बढी छ त्यस कारण त्यो के को डिफ्रेन्स भन्दाखेरि सिपयुक्त जनशक्ति उहाँ जान्छन् उहाँहरूको वैदेशिक रोजगार त्यहाँदेखि हाम्रो भाइ बहिनीहरू पनि जानु नै छ भने पनि कमसेकम केही न केही सिप लिएर जानुहोस् भन्ने पनि हामीले यो प्राविधिक शिक्षा सम्बन्धी जानकारीहरू गराउनुपर्छ त्यो हाम्रो कर्तव्यमा पनि पर्छ आफ्टर एसएलसीको जुन 3 वर्ष डिप्लोमाहरू भयो यो त अलिकति स्तरीय नै भयो त्यो त्यहाँ पनि काम लाग्छ तर एसएलसी पूर्वका हजुर जुन सर्ट तालिमहरू छ नि हजुर त्यो कतिको काम लाग्छ त्यहाँ अहिलेसम्मको अभ्यास एक्सर्साइज हेर्दाखेरि होइन यो एकदमै चाहिने कुरा कस्तो कति कुरा कस्तो हुन्छ भने तपाईँ साँच्चै ग्राउन्डमा लेभलमा तपाईँ जानुभयो भने हामीले कोही व्यक्ति आजै कमाएर अहिले खानुपर्ने बिहान कमाएर बेलुकी खानुपर्ने अवस्थाहरू हाम्रो दिदीबहिनी दाजुभाइहरूको छ त्यो व्यक्तिले 2 वर्ष तालिम अथवा 1.5 वर्ष तालिम लिनेको अवस्थामा त्यति धेरै टाइम उहाँले एफोर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने एउटा प्रश्न त्यस कारण छोटो अवधिमा आज 390 घन्टा भनेको सरदर हाम्रो 2 महिना अथवा चाहिँ 65 दिन जतिको तालिम लिएर उहाँहरू तुरन्तै रोजगारीमा जान सक्ने भएपछि त रोजगारीमा गएपछि त आय आर्जन गर्न थाल्नुहुन्छ होइन त्यसले त धेरै लाभदायक हुन्छ जस्तो वर्षमा हामीले लास्ट इयर पनि यो प्रदेश सरकारबाट लगभग 7-8 हजार तालिम चाहिँ छोटो अवधिको दिएकै हो त्यो छोटो अवधिको 7-8 हजार यो प्रदेशमा जति मान्छेहरू लाभ हुनुभएको छ हामीले त्यसको ट्रेसर स्टेट गरेर कतिले जागिर पायो पाएन त हामीले अहिले हेर्न भ्याएको छैन तर मलाई अहिलेसम्मको पहिलाको इभिडेन्सहरू र प्रमाणहरूले हेर्दाखेरि छोटो अवधिका पनि हामीले पहिला प्रोजेक्टहरू चलाउँदाखेरिको अवस्थामा पनि 72-73% जागिर पाएको आँकडाले देखाउँछ भनेपछि त त्यो लाभदायक हुन्छ नै र तपाईँ एउटा मानव आफूले आय आर्जन गरेपछि फेरि धेरै बाटोहरू खुल्दै जान्छ उसका दिमागहरू खुल्दै जान्छ र उहाँले आफै उद्यमी बन्ने खालि रोजगारीमा जागिर खाने मात्र होइन पहिला जागिर खान्छन् केही हात केही सिपहरू उसले आफ्नो तिखार्छ त्यसपछि के गर्छ ऊ आफै उद्यमी हुन्छ उद्यमी भएपछि 2 जनाहरूलाई उहाँले जागिर दिनुहुन्छ त्यसरी विस्तार गर्ने हो र यो अब जनसचेतनले के मात्र गर्छ तालिम दिने कुरो मात्र गर्दैन हजुरको इन्डस्ट्रीसँग हाम्रो इन्स्टिच्युट कसरी लिङ्क गर्ने हाम्रो तालिम दिने प्रदायक संस्थाहरू इन्डस्ट्रीसँग लिङ्क गर्न जरुरी छ तपाईँको तालिम त दियौँ त्यो तालिम दिएको उत्पादक चाहिँ भनेको टेक्निकल प्राविधिक जनशक्ति भोलि कहाँ बिक्ने हो भन्दाखेरि त इन्डस्ट्रीमा बिक्ने हो रोजगारदाता कहाँ बिक्ने रोजगारदाताहरूलाई हामीले इन्स्टिच्युटसँग लिङ्क गराउने हाम्रो एउटा जनसचेतनाको एउटा उद्देश्य हो भने इन्स्टिच्युटले पनि रोजगारदाताहरूसँग लिङ्क गर्न दोस्रो चाहिँ उद्देश्य हो उहाँहरूको एउटा चाहिँ रिलेसन बन्डिङ नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ भन्ने किसिमको कुराहरू उहाँलाई हामी देखाउँछौँ र अर्को कुरा यो कुराले गरेर भाषण दिएर मैले त्यहाँ अहिले आज उद्घाटन गरेर त्यो कुरा हुने होइन हामी स्कुल क्याम्पेनिङ भनेर सामुदायिक विद्यालयमा कमसे कम 7-8 वटा कार्यक्रमहरू गर्छौँ सामुदायिक विद्यालयको 9-10 को भाइ बहिनीहरूलाई के हो त प्राविधिक शिक्षामा आउँदाखेरि तपाईँहरूलाई हुन्छ के तपाईँहरूको रोजगारीसँग कसरी समन्वय हुन्छ ती कुराहरू गर्छौँ भाइ बहिनीहरूलाई मात्र बुझाएर भएन भाइ बहिनीलाई पढ्न पठाउने आमा बुवा समुदाय अभिभावक कम्युनिटीलाई पनि बुझाउनु पऱ्यो तपाईँका छोराछोरी कहाँ जान्छ भन्दा प्राविधिक शिक्षण जाँदाखेरि के हुन्छ टिबेट एजुकेसनले के दिन्छ भोकेसनल ट्रेनिङले के दिन्छ भन्ने कुरा त्यो कम्युनिटीमा पनि हामी कार्यक्रम गर्छौँ कम्युनिटीलाई पनि बुझाउँछौँ अझ हामी हामीले के गर्छौँ भने यही क्षेत्रको कोही चाहिँ प्राविधिक शिक्षा तालिम लिएर उद्यमी बनेको सफलताका कथाहरू भएको त्यस्ता व्यक्तिलाई त्यो कम्युनिटीमा लिएर गएर उहाँहरूलाई पनि हामी बुझाउँछौँ हेर्नुहोस् उहाँ पनि तपाईँकै छोराछोरी हो हिजो हाम्रो गाउँकै छोराछोरी हो आज यस्तो भएको छ भन्छ अनि त्योभन्दा पनि इम्पोर्टेन्ट अरू कुरा के गर्छौँ भने इम्प्लोयर र इम्प्लोइ
टिबेट को ग्रेजुएट र रोजगारदाता को एउटै थलोमा प्लेटफर्ममा हामीले रोजगारी मेला गर्छौं 15 देखि 20 वटा जति धनुषा जिल्लाको जनकपुरको रेपुटेड इंडस्ट्रीहरु बोलाउँछौं र त्यो स्टल राखेर हाम्रो विद्यार्थीसँग इन्टरेक्सन गर्छौं त्यो इन्टरेक्सनले दुबैलाई चाहिँ फाइदा के हुन्छ भने रोजगारदातालाई टेक्निकल ह्युमन रिसोर्स खोज्न कति गाह्रो छ त्यो सजिलै पाउँछ हाम्रो टिबेट ग्रेजुएटले पनि जागिर पाउनलाई कहाँ कहाँ जाने भने धाउनु पर्ने एउटै थलोमा हुन्छ त्यसैले त दुईटैले विनविन सिचुएसनको अवस्थाहरू रहन्छ यस्ता कार्यक्रमहरू हामी गर्न गइरहेका छौँ अहिले प्राविधिक शिक्षा र व्यावसायिक तालिमको महत्त्वलाई प्रदेश दुईको ग्रामीण क्षेत्रसम्म पनि अझै प्रचार प्रसार गरेर पुर्याउन सकिएको अवस्था छैन प्रदेश दुई सरकारले पनि यो प्राविधिक शिक्षा र व्यावसायिक तालिममा जोड दिइरहेको छ तर सिटिबिटी आबद्ध कलेजहरू विभिन्न टेक्निकल स्कुलहरू यहाँनिर कोर्स चलाउने पैसा कमाउने बाहेक प्राविधिक शिक्षा र व्यवसायिक तालिम के हो भन्ने कुरा अभिभावकलाई बुझाउन सकेको छैन जनचेतनाको लागि त शून्य छ नि त गतिविधि हजुर सर एकदम ठिक कुरा गर्नुभयो अब हामीले अहिलेसम्म हामीले सिटिबिटीले लगभग 7 लाखको हाराहारीमा हामीले आफ्नो जनशक्तिहरू उत्पादन गरिसकेका छौँ अब हजुरले भन्नुभएको जस्तो जनसचेतना त्यत्रो उत्पादन गरेको कुराहरू पनि हामीले जनमानसमा पुर्याउनलाई हामीले अलिकति पुर्याउन हामी कहीँ कहीँ सफल नभएको जस्तो हामीले पनि त्यो महसुस गरेकोले अब यो जनसचेतना अभियानबाट यो पुर्याउनु पर्छ है हामीले यति धेरै उत्पादन गरिसकेका छौँ तपाईँहरूलाई चाहिने प्रायः जस्तो दुई नम्बरकै कुरा गर्नुहुन्छ अहिले प्राविधिक जनशक्ति प्राविधिक शिक्षालाई कति प्रायोरिटी दिएछ भनेर दुई नम्बर कुरा समग्र नेपालमै प्रायोरिटी दिएछ अब राष्ट्र निर्माण यदि राष्ट्र समृद्ध बनाउने हो भने प्राविधिक जनशक्तिबाट मात्रै हुन्छ भन्ने कुरा सबैमा जगजाहेर छ त्यसमा कसैले सायद विवाद गर्न सक्दैनन् होला त्यस्तो अवस्थामा हामीले हाम्रो युवा युवतीलाई प्राविधिक शिक्षा हो भने के हो यसमा प्राविधिक शिक्षा गरेपछि तपाईँ के हुनुहुन्छ तपाईँले कति आय आर्जन गर्नुहुन्छ तपाईँले कस्तो किसिमको काम गर्नुहुन्छ भन्ने काउन्सिलिङ पनि हामीले गर्न यदि सकेनौँ भन्दा हामीले खालि समृद्ध नेपाल सुखी नेपाली अथवा हामी सिपयुक्त नेपाल सुखी नेपाली भन्ने कुराले मात्र त मान्य राख्दैन त्यसमा ग्राउन्ड लेभलमा जुन ग्राउन्ड लेभलमा हामीले बुझाउनुको लागि यो कसरतहरू गरेको हो र सबैभन्दा ठुलो म जहिले पनि मेरो प्राथमिकता भनेको रोजगारदाताहरू नै हुन्छ रोजगारदातालाई हाम्रो प्राविधिक जनशक्तिसँग समन्वयन गरायो भने सायद हामी लक्ष्यमा पनि पुग्न सक्छौँ सर यहाँहरूको सचेतना अभियानको प्रदेश दुईका सामाजिक विकास मन्त्रीज्यूले समुद्घाटन गर्ने कार्यक्रम छ प्रदेश दुईको स्वामित्व यो जुन अभियान छ नि सचेतना अभियान त्यो प्रदेश दुई सरकारको छ कि सिटिभिटीको छ कि के छ यहाँहरूको एकदमै राम्रो प्रश्न गर्नुभयो अहिले अब संविधानले पनि व्यवस्था गर्ने अनुसार यसको स्वामित्व यसको लिडरसिप यसको ओनरसिप यसको एकाउन्टेबिलिटी एकदमै प्रदेश सरकारको नै हो र त्योभन्दा पनि भन्छु म हाम्रो स्थानीय निकायमा जुन बिपी मेमोरियल पोलिटेक्निक इन्स्टिच्युट जसले अहिले लिड गर्नुभएको छ उहाँहरूले नै गर्ने हो वास्तव हामीले त उहाँलाई एउटा सपोर्ट एउटा जाने नलेज सेयरिङ जस्तो मात्रै हो हामीले गर्न खोजेको अनि हामी एकदमै खुसी छौँ हामीले गर्व पनि गरेका छौँ प्रदेश नम्बर दुईको सामाजिक विकास मन्त्रालयज्यूले उहाँले एकदम व्यवस्था मन्त्रीज्यूले व्यवस्थाका बावजुद पनि टाइम निकालेर उहाँले यो करा जनसचेतना कार्यक्रमको जुन प्राथमिकता दिनुभयो उहाँले पनि सायद प्राविधिक शिक्षाको त्यसलाई चाहिँ एउटा इम्पोर्टेन्स दिएर चाहिँ उहाँले प्राथमिकता दिनुभयो र मेरो विचारमा प्रदेश हाम्रो यहाँ कार्यालयको निर्देशकज्यूले पनि ओनरसिप लिनुभएको छ यो गर्नुपर्छ गर्न आवश्यक छ भन्नुभएको छ मन्त्रीज्यूले पनि त्यही अनुसार टाइम दिनुभएको छ र हाम्रो स्थानीय भनौँ न लोकल लेभलको हाम्रो बिपी मेमोरियल पोलिटेक्निक इन्स्टिच्युटको प्राचार्यज्यूले पनि यसलाई ओनरसिप लिनुहुन्छ र 4 महिनासम्म उहाँले यो कार्यक्रम निरन्तर रूपमा गर्छ आज त हामी सुरु गऱ्यौँ भने बिगुल मात्र फुक्यायौँ त्यसको 4 महिनासम्म उहाँले सामुदायिक स्कुलमा क्याम्प अभियान गर्नुहुन्छ कम्युनिटीमा गएर अभियान गर्नुहुन्छ रोजगारदातासँग सम्मेलन गर्नुहुन्छ यहाँका भाइ बहिनीहरूलाई इन्डस्ट्री लगेर इन्डस्ट्रीमा भिजिट गराउनुहुन्छ र इन्डस्ट्रियल कल्चर कस्तो हुन्छ भनेर देखाउनुहुन्छ त्यो सबै पढ्दा नै भाइ बहिनीहरूलाई रोजगारीको लागि बाटाहरू तयार गरेको हो त्यो सबै कामहरू गर्नुहुन्छ र यसमा तपाईँ निर्धक्कसँग के हुन्छ यसको ओनरसिप हाम्रो प्रदेश र हाम्रो स्कुल हाम्रो जुन स्थानीयमा भएको स्कुलले नै उहाँहरूले लिनुहुन्छ र हामीले उहाँहरूलाई दिने भनेको ब्याकस्टपिङ सपोर्टहरू हो हामीलाई सहयोग गर्ने मात्र हो उहाँहरूको अगुवाईमै हुने हो उहाँले अगुवाई गरेर कम्युनिटीमा जानुहुन्छ अझ कम्युनिटीको मान्छेहरूलाई पनि हामी साथमा लिएर जानुहोस् भन्ने कुराहरू उहाँहरूसँग गरेका छौँ मेरो विचारमा भविष्यमा त्यो अनुसार काम हुन्छ होला यहाँहरूसँगै आबद्धता लिएका प्राइभेट कलेजहरू छ नि जसले पढाइरहेका छन् विभिन्न कोर्सहरू उनीहरूको स्वामित्व छ कि छैन यसमा यो एकदमै बडा राम्रो कुरा ल्याउनु भयो यो हाम्रो सिटिबिटीले आफ्नो आङ्गिक स्कुलको मात्र स्वामित्व नहो नेपाल अधिराज्यभरि टिबेटको जित हुनुपर्छ भन्ने कुरा मैले शब्द यस्तो प्रयोग गरेँ टिबेटले टिबेट प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम फ्लोरिस हुनुपर्छ त्यो
को त्यसले जाने गति लिनुपर्छ भन्ने हामीले यसले आङ्गिकमा मात्र हुनुपर्छ भनेकै होइन. आङ्गिकमा त हाम्रो राम्रो जाने इनरोलमेन्ट क्यापेसिटीहरू छ, विद्यार्थी भर्ना हुनेहरू पनि तपाईँको चाहिने भन्दा बढी मात्रामा आएको त तपाईँको तथ्याङ्कले छ. प्राइभेटमा पनि आउनुपर्छ, सामुदायिक स्कुलमा पनि जानुपर्छ. यी सबै अल ओभर द नेपाल जाने टिबेटका जाने सबै ठाउँमा त्यसरी नै सबैले सिप सबै नेपालीहरूले नेपाली दाजुभाइ दिदीबहिनीहरूले सिप युक्त जाने हात भयो भने रोजगारी हुन्छ भन्ने मेसेज नै दिने हो सर. प्रदेश दुईमा सिटिभिटीको अवस्था के छ अहिले? त हामी लगभग 1-1.5 वर्ष भयो प्रदेश कार्यालय स्थापना भइसकेपछि, असाध्यै राम्रो समन्वय भएको छ. अब केही निकटमा हाम्रो निर्देशकज्यूले पनि आफ्नै चाहिँ हाम्रो कार्यालयहरू पनि स्थापनाहरू आफ्नै चाहिँ घरहरूमा चाहिँ हाम्रो कार्यालयहरू स्थापना गर्ने र असाध्यै राम्रो चाहिँ लोकल इम्प्लिमेन्ट लेभलहरूसँग उहाँले चाहिँ रिलेसन मेन्टेन गर्नुभएको छ. सामाजिक आफ्नो लाइन मिनिस्ट्रीसँग त्यतिकै राम्रो सम्बन्धहरू गर्नुभएको छ. त्यो अनुसारको कार्यहरू पनि भइराखेको छ. अब बिस्तारै सबै कुराहरू अझ योभन्दा विस्तृतमा राम्रो हुँदै जान्छ भन्ने मैले विश्वास लिएको छु सर. जसरी जनकपुरमै प्रदेश दुई को कार्यालय सञ्चालनमा आयो, तर यो सिटी भिटो कार्यालय हो, जुन किसिमको ग्यादरिङ हुनुपर्ने, एक्टिभिटीहरू हुनुपर्ने, त्यस किसिमको देखिएन, निष्क्रिय जस्तो देखियो कि? त्यसरी नै त नभनौँ सर, किनभने अब जहिले पनि सुरुवाती दिनमा केही समय हामी इस्ट्याब्लिस हुन अथवा सबै कुराहरू, यो कुराहरू भने कस्तो हुन्छ भने डे नाइट तपाईँको फ्लोरिस हुँदैन, प्रचार प्रसार हुने कुरा होइन कि. त्यहाँ हाम्रो सरहरूले हाम्रो निर्देश सरको अगुवाईमा धेरै राम्रोसँग विस्तार भइराखेको छ. म तपाईँलाई भन्छु, सायद 6 महिना अर्को 6 महिनामा अझ थुप्रोसँग विस्तार हुन्छ भन्ने आशा लिएको छु. सरले भन्नुभएको जस्तो भर्खरै भएकोले सरलाई त्यस्तो अनुभव भएको हुनसक्छ, तर त्यो कुरामा मैले थोरै तपाईँसँग विमति पनि राखेँ. तर हामीले हेर्दाखेरि जुन स्ट्याटिस्टिक्सहरू हेर्दाखेरि जाँचहरू राम्रोसँग सञ्चालन भएको छ, परीक्षाहरूको रिजल्टहरू राम्रोसँग भएको छ, स्कुलहरूको मोनिटरिङहरू राम्रोसँग गरिएको छ, हेर्ने इन्डिकेटर्सहरू त यही नै हो नि सर. त्यसकारण अझ योभन्दा राम्रो हुन्छ भन्ने कुरामा त म विश्वस्त छु. अब सरको यो कुरालाई पनि पोजिटिभ फिडब्याकमै रूपमा लिन्छु सर. यहाँसँगको वार्तालाप जारी रहनेछ. दर्शकबिन, कार्यक्रम अपन सरोकारमै आज हाम्रा सबक अतिथि छथि सिटिभिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीकै सूचना तथा अनुसन्धान महाशाखाको निर्देशक अनिल बज्राचार्यजी, हिनकासँगै बातचित गर रहलजी सिटिभिजी प्राविधिक शिक्षा एवं व्यावसायिक तालिमके विषयमा. एखनके लेल एकटा छोट व्यावसायिक विश्राम लिए, तकरा बाद फेरसँ उपस्थित होयब. दर्शकबिन, पुनः स्वागत छ कार्यक्रम अपन सरोकारमै. आजको हाम्रा सबक अतिथि सिटिभिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदके सूचना तथा अनुसन्धान महाशाखा उपनिर्देशक अनिल बज्राचार्यजी छथि. सान्दर्भिक बातचित भइ रहेछ. अनिल सर, अब म कुरा गर्छु फेरि पनि, म प्रदेश दुईको जुन कार्यालय छ त्यो त त्यतिकै उद्घाटन भएको होइन, उसको पनि एउटा मोटो होला, योजना होला, होइन? प्रादेशिक संरचनाको एउटा प्रारूप हो त्यो. प्रदेश सरकारसँगको कनेक्टिभिटी के छ र योजनाहरू के छ त्यो कार्यालयको? अहिले हामी देखिने गरी जुन हुन्छ नि, हामी यो योजना अहिले तिनटै 3-tier गभर्मेन्ट्सको जुन कन्स्टिट्युसन संविधानले दिएको अनुसार गर्छौँ हामी. एउटा फेडरल सङ्घीय छ, त्यसपछि प्रादेशिक छ, त्यसपछि स्थानीय छ. त्यसपछि अहिले सिटिभिटीमा हामी प्रोभिन्स मतलब फेडरल अथवा सङ्घीय लेभलमा खालि पोलिसी र प्लानिङको अब नेसनल करिकुलमहरू क्वालिटी रेलिभेन्सका कुराहरू जाने हामी त्यो पोलिसी र प्लानिङहरूमा त्यो कुराहरू गर्छौँ भने प्रोभिन्सले तपाईँको यहाँका जति छन् स्कुलहरू टेक्निकल स्कुलहरूको मोनिटरिङ गर्ने, एक्जामहरू सञ्चालन गर्ने, अनि त्यसपछि चाहिँ तपाईँको रिजल्टहरू पब्लिस गर्ने, ती स्कुलहरू क्वालिटी रूपमा चलेको छ कि छैन मोनिटरिङ गर्ने, र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भने कन्टेक्सुअल टिबेट भन्छ, साँच्चै 2 नम्बरमा आवश्यकता करिकुलमहरू कस्ता कस्ता हुन् भन्ने कुराहरू उहाँहरूले सिफारिस गर्नुहुन्छ. अनि त्यो अनुसार जस्तो तपाईँको 2 नम्बरमा जुन हामीले हेरेको आवश्यकता 7 नम्बरमा नहुनसक्छ, होइन 3 नम्बरमा नहुनसक्छ. त्यस कारण टिबेट कन्टेक्सुअल हुनलाई उहाँले यो कुराको हाम्रो डिमान्ड छ. हामी अहिले टिबेट चाहिँ एकदमै डिमान्ड ड्रिभन हुनुपर्छ. डिमान्ड ड्रिभन भनेको इन्डस्ट्रीले मागेको जस्तो ह्युमन रिसोर्स प्राविधिक जनशक्ति हामीले उत्पादन गर्ने हो. त्यस कारण प्राय 2 नम्बर जाने प्रदेशमा कस्तो खालको जाने प्राविधिक जनशक्ति आवश्यक छ भने 2 नम्बरले नै डिफाइन गर्छ. यहाँको प्रादेशिक कार्यालयले हाम्रो जाने
हेड अफिस तथा संघीय कार्यालय यस्तो यस्तो कुराहरूको डिमान्ड इन्डस्ट्रीको डिमान्ड चाहिँ हाम्रो प्रदेशमा त्यो अनुसारको करिकुलमहरू डेभलप गर्छ अनि त्यो इम्प्लिमेन्ट भएको छ कि छैन स्कुलले राम्रोसँग कार्यक्रमहरू चलाएको छ कि छैन सबै कुरा प्रदेश कार्यालयले समन्वयन गर्छ त्यो क्वालिटी जुन हाम्रो बेन्चमार्क हाम्रो एउटा जाने मिनिमम बेन्चमार्कमा त्यो चल्नुपर्ने चलेको छ कि छैन एक्जामहरू चलाउने अनि छोटो अवधिको सम्बन्धन दिनलाई जुन चाहिँ यहाँबाट निवेदन दिएकोहरू त्यो अनुसारको छ छैन सबै सुपरभिजन मोनिटरिङहरू गर्ने भनेको एकदमै राम्रोसँग क्लोजली चाहिँ नि कोअर्डिनेसन गरेर मात्र प्रदेश गर्ने सबै कुराहरू चाहिँ अहिले प्रदेश कार्यालयले नै हो सर अब अलिकति राजनीति त नभनौँ प्रदेश दुई सरकार हजुर प्रदेश दुई सरकारका मुख्यमन्त्रीहरू मन्त्रीहरू हामीले अधिकार पाएनौँ सबै कुरा अहिले पनि सङ्घीय सरकारले गरिरहेको छ भन्ने कुरो आइरहेछ यो प्रदेश दुई कार्यालय स्थापना भयो सिटिभिटीको कति अधिकार दिनुभएको छ यहाँहरूले सम्बन्धन दिने कुरो उसमा हकमा त्यसपछि आबद्धता दिने हकमा के छ अधिकार होइन त्यो त त्यसमा त कुनै दुविधा नै छैन सर अब भर्खरै सुरु भएको हिसाबले हजुरले भनेको जस्तो कुराहरू अलिकति हामीले यो गर्न पाएनौँ त्यो गर्न पाएनौँ भन्ने फिल जनमानसमा तपाईँहरूको होला तर हाम्रो प्रादेशिक कार्यालयको अफिसबाट त्यो कम्प्लिटली उहाँहरूले भनौँ न उहाँहरूको सिफारिसमा जस्तो यहाँको कुन कुन चाहिँ मतलब छोटो अवधिको तालिमहरूलाई जुन सिफारिस गर्ने मोनिटरिङ नै दुई नम्बरबाट गराएर हुन्छ अनि उहाँले त्यो कुरा ठिक छ भने सिफारिस गरेपछि मात्र हुने त्यसकारण यो एकदमै यहाँको सिफारिस एकदमै राम्रो कोअर्डिनेसन र कोलाबोरेसनमै हुने हुन्छ अब तपाईँ सोच्न पनि सक्नुहुन्न जस्तो स्थानीय र प्रदेश कार्यालयको जाने सहयोग र जाने समन्वय र उहाँहरूको सिफारिस बिना सङ्घकारले अब हाम्रो हेड अफिसबाट त्यस्तो हुन्छ भन्ने कुराहरू त हाम्रो सोचाइभन्दा पनि बाहिरको कुरा हो सर अनि यो सिपियुक्त नेपाल सुखी नेपाली हजुर सर अलिकति सङ्घीय सरकारको नारा जुन छ नि समृद्ध नेपाल सुखी नेपालीसँग पनि मिल्दो जुल्दो अब यसलाई सङ्घीय सरकारले वा भनौँ स्थानीय सरकार प्रादेशिक सरकार तिनै तहको सरकारले सिटिभिटीसँग कुन किसिमको समन्वय गरिरहेको छ जस्तो अब हाम्रो एउटा अहिले सुरुमा सरकार गठन भएको बेलाको जुन एउटा उच्च प्राथमिकता अनुसार सबै गाउँपालिकामा कमसेकम पनि एउटा प्राविधिक स्कुल हुनुपर्छ र सबै गाउँपालिकाका दाजुभाइ दिदीबहिनीहरूले प्राविधिक शिक्षाको पहुँच एक्सेस पाउनुपर्छ भन्ने कुरा अनुसार हामीले व्यापक रूपमा विस्तार गरिराखेका छौँ अस्ति भर्खर तिन दिन अगाडि एउटा हामीले प्रेस कन्फरेन्स पनि गऱ्यौँ हाम्रो जाने सदस्य सचिवज्यू डाक्टर पुष्पराज वालीज्यूले पनि कसरी विस्तार गरेको छौँ भन्ने आँकडाहरू दिनुभयो र हिजो हामी थोरै स्कुलबाट सञ्चालन गरेको छौँ भने अब हामीले सामुदायिक स्कुल मात्रै सामुदायिक स्कुलमा प्राविधिक शिक्षा भनेर हामी टेक्स स्कुल भन्छौँ 534 स्कुलहरू दिइसक्यौँ र त्यो विस्तार गर्ने देशभरिमा त्यो विस्तार गर्ने क्रम पनि छ र हजुरले भनेको जस्तो सायद अब भावी एक दुई वर्षमा कमसेकम पनि सबै ठाउँमा हाम्रो राष्ट्रको नै जुन सिपियुक्त नेपाल सुखी नेपाली भनेको जुन कुराहरू छ त्यसलाई सपोर्ट गर्न त ट्रेनिङहरू हामीले सञ्चालन गर्ने त्यो ट्रेनिङ लिन पाउने फिजिकल इन्फ्रास्ट्रक्चरहरू त डेभलप गर्नुपर्छ त्यसको लागि अब अगाडि बढिराखेको छ र तपाईँलाई साँच्चै नै भन्नुपर्दाखेरि राष्ट्रको अर्थतन्त्र सिपयुक्त नेपाली र सिपयुक्त हातले मात्र सम्भव छ भन्ने कुरा चाहिँ म विश्वस्त छु तपाईँको कुनै एउटा सिप भएको व्यक्ति रोजगारीमा जान्छ रोजगारीमा गएपछि उसले इन्डिभिजुअल चाहिँ तपाईँको अर्निङ हुन थाल्छ उसको चाहिँ आय आर्जन बढ्छ र आय आर्जन बढेपछि त्यसको आय आर्जनले समाजलाई त्यसले केही न केही चाहिँ परिवर्तन पनि हो सामाजिक पनि वेलबिङ हुन्छ र तपाईँको हाम्रो राष्ट्रको जिडिपी बढ्ने भनेको जिडिपी भनेको कन्ज्युम्सन बढ्ने नेसनल इन्भेस्टमेन्ट बढ्यो भने हो जब मान्छे इन्डिभिजुअलले खर्च गर्ने क्यापासिटी बढ्छ खर्च गर्ने र कन्ज्युम गर्ने क्यापासिटी बढ्छ भने उसले जिडिपीमा कन्ट्रिब्युट गर्छ जिडिपीमा कन्ट्रिब्युट गर्नु भनेको राष्ट्र अर्थतन्त्रमा टेवा पुर्याउनु हो होइन त्यसकारण सिपले चाहिँ राष्ट्रिय अर्थतन्त्रमा यसरी डाइरेक्टली चाहिँ टेवा पुर्याउँछ भन्ने कुरा मा कुनै शङ्का नै भएन त्यसकारण सिपले त राष्ट्रको अर्थतन्त्रमा परिवर्तन ल्याउँछ नै प्रदेश दुईमा निरक्षरता त्यसपछि गरिबी पनि उत्तिकै छ हजुर अनि त्यो गरिब दलित विपन्न विद्यार्थीहरूलाई पनि यो व्यावसायिक तालिम वा भनौँ प्राविधिक शिक्षामा सहजता रूपमा सहज रूपमा समेट्ने गरी के योजनाहरू छ त्यही भएर मैले भन्दैछु यो जनसचेतना कार्यक्रम तपाईँले भनेको जस्तो हामी जहिले पनि निडी ग्रुपको कुरा गर्छौँ तर पत्र पत्रिकामा एडभर्टाइज मात्र गरेर त्यो निडी ग्रुपमा पुग्दैन किन त्यो त टाढा भाटाले नि मात्र पत्रका पत्रिका पढ्छन् त्यस कारण पनि त हामीले यो जनसचेतनाबाट के भनिरहेछौँ भने हामी कम्युनिटी स्कुल सामुदायिक स्कुलको विद्यार्थीकै पुग्छौँ पर्सन टु पर्सन नै भेट्छौँ कमसेकम 8-10 समुदायिक स्कुलमा गएर यो त अहिले
एउटा पाइलट न हो यो 8-10 वटा भन्ने बित्तिकै तपाईँको प्रश्न हुन्छ अरू स्कुललाई किन छोडिने भन्ने हुन्छ तर फेरि हामी आउँछौँ अर्को 10 वटामा फेरि जान्छौँ यो त अहिले हामी पाइलट गर्दाखेरि फिडब्याक लिन्छौँ कस्तो भयो हाम्रो प्रभावकारिता त्यो प्रभावकारिता फेरि हामी गेयर चेन्ज गर्नुपर्ने हुन्छ कि हामीले गरेका कुरा राम्रो छ भने त्यसलाई अझ विस्तारै गर्नु पऱ्यो यदि कमजोर रहेछ भने फेरि हामी अर्को चाहिँ तरिकाबाट आउनुपर्छ कि हामी कम्युनिटीमा स्कुल गएर ती 9, 8, 9, 10 कक्षाका भाइ बहिनीहरूसँग हातमा हात अङ्गला हालेर हामी कुरा गर्छौँ काउन्सिलिङ गर्छौँ बुट राख्छौँ त्यहाँ बुट राखेर प्राविधिक शिक्षाको बारे काउन्सिलिङ गर्छौँ र काउन्सिलिङ गरिसकेपछि त्यो भाइ बहिनीले प्राविधिक शिक्षाबारे ट्रान्सपेरेन्टली छर्लङ्ग प्राविधिक शिक्षाको बारे बुझ्छन् र अनि त्यस्तो किसिमको एक्टिभिटी तपाईँले भने जस्तो दलित जनजाति त्यस्तै चाहिँ बस्तीहरूमा हामी गएर उहाँहरूसँगै प्रत्यक्ष रूपमा सम्पर्क गरेर गरेपछि त तपाईँले भनेको जस्तो हामीले भनेको जस्तो निडी ग्रुप कहाँ त पुग्छ यदि यो 4 महिनापछि त्यो कुरा पुगिएन भन्ने कुरा हामीलाई आभास भयो भने फेरि हामी अर्को स्ट्रेटेजिकली आउँछौँ होइन तर अहिलेलाई हामी 10 वटा गर्छौँ भने फेरि 4 महिनापछि अर्को 10 वटा गर्दा यो त नि थ्रु आउट द इयर हामीले गरेपछि त पछि त यो सचेतनाको एउटा चरण भयो हजुर त्यसपछि यो फिडब्याक लिइसकेपछि यसलाई कार्यान्वयन गर्ने वा भनौँ लक्षित वर्गलाई लाभान्वित हुने गरी के योजनाहरू ल्याउनुहुन्छ म त पहिला सुरु के विश्वस्त छु भने यो अहिले पाइलटिङमा नै हामी लक्षित वर्गमा पुग्छौँ म त विश्वस्त छु कथम कदाचित त्यसमा कमी कमजोरी भयो भने त्यो फिडब्याक लिएपछि के गर्नु पुगिएन भन्यो भने अथवा त्यहाँ हामी जान पुगेन भन्ने त्यो कुराहरू त्यसपछि अहिले कस्तो हुन्छ नि तपाईँको तपाईँलाई एउटा कुरा सानो म उदाहरण दिन्छु यो अहिले हामी यो चलाउनुभन्दा अगाडि पनि यो सचेतना कार्यक्रम चलाउनुभन्दा अगाडि पनि हामीले सर्वे गरेका छौँ रिसर्च गरेका छौँ धेरैजनाले के भन्छ प्राविधिक शिक्षाबारे अलिअलि सुनेको छु तर धेरै ज्ञान भएन भन्ने कुरा हामीलाई त्यो फिडब्याक आएपछि हामीले यो कार्यक्रम राखेको अब यो गरिसकेपछि हामी फेरि फिडब्याक लिन्छौँ सर्वे फर्म भराउँछौँ त्यसरी के आउँछ त एकदम त्यो तपाईँको चाहिँ ट्रान्सपेरेन्टली सर्वे गरेपछि उहाँले राम्रोसँग बुझ्नुभयो धेरै कुराहरू थाहा भयो भने हामी सक्सेस भयौँ सफलता भयौँ यदि त्यो भएन भने पनि हामीले फेरि अब कसरी गर्न सकिन्छ त होइन अब त्यसपछि फेरि लोकल्ली हामी चाहिँ स्थानीय निकाय प्रदेशसँग बसेर छलफल गरेर यस्तो कुरा कसरी कार्यक्रमहरू लाने भन्ने अरू रूपमा हामी फेरि आउँछौँ जस्तो अब यहाँहरूले सचेतना फैलाउनु भयो अब हरेक वर्गलाई वा भनौँ लक्षित वर्ग जुन छ नि यताको अब गरिबी रेखा मुनि रहेका वर्गहरू उनीहरूलाई भयो ल अब प्राविधिक शिक्षा नै हासिल गरौँ न त अनि इच्छा त भयो तर निशुल्क कसरी पर्ने राज्यले त्यो पनि जिम्मेवारी निभाएर राम्रो कुरा गर्नुभयो पुरनजी तपाईँले पहिला सुरु प्राविधिक शिक्षा जो मान्छेले हामी कहाँ पुग्नु खोजेको तपाईँले भने जस्तो इच्छा शक्ति भए पनि उसको पहुँच नपुग्नु सक्छ आर्थिक रूपमा होइन त्यो कुराको कुरामा के छ भने हाम्रो अहिले एउटा हाम्रो सदस्य सचिवज्यू डाक्टर पुष्परमन वाइलीज्यूले पनि एउटा चाहिँ फन्डामेन्टल प्रिन्सिपल ल्याउनु भएको छ लर्न अर्न एन्ड पे अथवा के भने त्यो विद्यार्थी आएर पढ्छन् स्कुलमा उसँग पैसा हुँदैन पढाइको सिलसिलामा पनि उसले चाहिँ त्यहाँ हामी स्कुल बेस्ड इन्टरप्राइजेस भन्छौँ त्यहाँ पढ्दा पढ्दा नै साँच्चै काम गर्नुहुन्छ त्यो काम गरेको स्कुलले प्रडक्टहरू प्रडक्सन युनिटहरू खोलेको हुन्छ जस्तो मेकानिकलको मान्छेलाई स्कुलमा पढ्दा पढ्दा उसले वेल्डिङ गरेर ग्रिलहरू बनाउँछ त्यो ग्रिल बना बापत उसले केही आय आर्जन त्यहीँ पाउँछ र त्यो पढिसकेपछि त्यो आय आर्जनबाट उसले तिर्नुपर्ने फीहरू तिर्न पनि सकिन्छ एउटा कुरा त्यस्तो भयो दोस्रो कुरा अर्को कुरा के हुन्छ भने हाम्रो एप्रेन्टिसिप भने इन्डस्ट्रीमा नै काम गर्ने जस्तो हाम्रो 2 वर्षको तालिम छ भने 2 महिना चाहिँ उसले स्कुलमा बेसिक सिपहरू सिक्छ त्यसपछि बाँकी समय इन्डस्ट्रीमा जाँदाखेरि इन्डस्ट्रीमा काम गर्दा गर्दा उसले साँच्चैकै रियल वर्कसँग उसले काम गर्न पाउँछ प्लस उसले त्यहाँ त्यो काम गर्दा गर्दै सर्टेन नोमिनल जाने स्यालेरीहरू पे गर्छ अथवा स्टेपेन्डहरू दिन्छ त्यसले पनि त पढुन्जेलले उसलाई आय आर्जन गर्ने एउटा माध्यम हुन्छ सकेपछि त म त भन्छु यति धेरै जाने उसका बाटाहरू खुल्छ होइन त्यस कारण त्यस्तो समस्या जाने हुँदैन पैसा नभएकाहरू पनि पढ्न पाउँछन् एकदम अवश्य रूपमा पाउनुहुन्छ र त्यो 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 प्र्याक्टिस पनि छ र अझ मोटामोटी तपाईँ छोटो अवधिको तालिमको कुरा गर्नुहुन्छ भने त छोटो अवधि अलमोस्ट हामीले सिटीबिटले अहिले चलाएकोहरू अलमोस्ट निशुल्कै चल्छ सबै निशुल्कै चल्ने हो त्यसमा पैसा लाग्दै लाग्दैन मैले जुन कुरा भन्दैछु त्यो लामो अवधिको जस्तो छोटो अवधि भन्दा भए कोही विद्यार्थी भाइ बहिनीहरूलाई लामो अवधिको कोर्स जान मन लाग्छ 2 वर्ष भन्ने कुराहरू छ भने पनि यस्ता चाहिँ हामीले फन्डामेन्टल प्रिन्सिपलहरू ल्याएर स्कुल बेस्ड इन्टरप्राइजेस भनेको त्यो स्कुलमै प्रडक्सन
उत्पादनमूलक कामहरू गराउने विषयसँग सम्बन्धित फेरि तपाईँलाई चाहिँ उत्पादनमूलक काम भनेर एग्रिकल्चर पढेकोलाई फलाममा चाहिँ वेल्डिङ गर भन्ने होइन. एग्रिकल्चर गरेर पढेकोलाई त्यहीँ चाहिँ तपाईँको आलुहरू अथवा फुलहरू अथवा धनियाँहरू के कुराहरू हुनसक्छ त्यो त्यहीँ रोप्न लगाएर त्यसलाई उब्जनी गराएर त्यो पार्ट अफ द करिकुलममा राखेर जस्तो इन्जिनियरिङ पढ्नेहरूलाई तपाईँको फलामका चाहिँ केही प्रडक्ट व्हील मतलब यस्तो चेयरहरू बनाउने टेबलहरू बनाउनु लाउनु लगाएर उसले साँच्चैकै प्र्याक्टिस गर्दाखेरि उसको कन्फिडेन्ट लेभल पनि हाई हुन्छ. त्यसो गरे बापत उसले के हुन्छ त सर्टेन चाहिँ हाई आर्जन पनि हुन्छ. प्रदेश सरकारले परम्परागत शिक्षा काम लागेर यो एक्सपायर मेडिसिन भयो होइन प्राविधिक शिक्षामा हामी जोड दिन्छौँ निःशुल्क पर्ने व्यवस्था पनि गर्छौँ भन्नुभएको छ. अब गरिबको छोरा पनि ओभरसियर बन्छ भन्ने कुरा गरिरहनु भएको छ उहाँहरू. सिटिभिटीसँगको कोअर्डिनेसन के छ प्रदेश सरकारको एउटा इन्जिनियरिङ कलेज खोल्ने निःशुल्क पढाइ गर्ने त्यस्तो अहिलेसम्म केही छ कि छैन? होइन सर त्यो अहिले हामी प्रादेशिक रूपमा प्रादेशिक सरकारसँग हाम्रो लाइन प्रादेशको लाइन मिनिस्ट्रीसँग हामीले समन्वयन गरेर त हामी काम गर्ने भन्ने त सोच्न पनि सक्दैन सर. हामी कल्पना पनि गर्न सक्दैनौँ होइन. अब हजुरले भन्नुभएको जस्तै त्यो कोअर्डिनेसन र कोलाबोरेसन नभइकन त हामी अगाडि बढाउनै सक्दैनौँ. गर्ने त प्रदेश सरकारसँगै हो होइन. त्यस कारण त्यो उहाँहरूसँग समन्वय गरेर उहाँहरूको मैले भने निडी दुईवटा कुरा मैले भने एउटा हाम्रो डिमान्ड ड्रिभन टिबेट हुनु पऱ्यो. डिमान्ड ड्रिभन चाहिँ प्राविधिक व्यावसायिक तालिम. दोस्रो कुरा कन्टेक्सुअल हुनु पऱ्यो. मैले जाने बाहिर अहिले जाने बाहिर विदेशकोलाई टिबेट पढाउँछु भनेर त भएन. मेरो आफ्नै राष्ट्रको लागि चाहियो पहिला राष्ट्रपछि त्यो प्रदेशलाई चाहियो भनेको कन्टेक्सुअल हुनु पऱ्यो. यहाँको लागि चाहिने के हो त्यो गर्ने त कोसँग भन्दा हामीले प्रदेश सरकारसँगै हो प्रदेशको चाहिँ लाइन मिनिस्ट्रीसँगै गर्ने हो. त्यो कुरा गरिएन भन्दा हामीले उत्पादन गरेको चिज त भोलि त खपत हुन गाह्रो हुन्छ रोजगारीमा समन्वय गर्न गाह्रो हुन्छ. त्यस कारण त्यो त कल्पना पनि गर्न सकिँदैन उहाँहरूसँग समन्वय नगरिकन हामीले यस्तो कार्यक्रमहरू चलाउने भन्ने कुरा त त्यो त त्यस्तो योजनाहरू आयो भने यहाँहरूले कोअर्डिनेसन गर्नुहुन्छ गरिहाल्छ सर. अब हामी अन्त्यतिर छौँ. यो सचेतना अभियानको साथसाथै सिटिभिटीले प्रादेशिक प्रारूपलाई संस्थागत गर्नलाई वा भनौँ अझै मजबुत गर्नलाई प्रदेश दुईलाई केन्द्रित गरेर के योजनाहरू ल्याउँदैछ? होइन हाम्रो त वार्षिक रूपमा अहिले अब प्रदेश कार्यालयबाट अब छोटो अवधिको तालिमहरू त्यो वार्षिक रूपमा हामी छोटो अवधिको तालिमहरू प्रदेशमा गरिहाल चलिराखेकै छौँ र त्यसको अब डिमान्ड बढेपछि नम्बर्सहरू बढ्ने कुराहरू त भइ नै हाल्यो. र तपाईँले भन्नुभएको जस्तो भोलि यहाँ चाहिँ निड के छ त तपाईँले ओभरसियर भन्नुभयो अहिले भन्नको लागि त्यो साँच्चै निड हो कि होइन भन्ने कुरा प्रदेश कार्यालयबाट त्यो जुन हाम्रो यहाँको निर्देशक जो प्रदेश कार्यालयको निर्देशक र लाइन मिनिस्ट्री हाम्रो यहाँको प्रदेशको लाइन मिनिस्ट्रीसँग जुन जोइन्टली कुराहरू आएपछि त त्यसलाई एड्रेस गर्न त हाम्रो हेड अफिसले गर्नु जरुरी हुन्छ होइन. त्यस कारण यहाँको निड हामीले जहिले पनि के भन्छ नि यो कन्टेक्सुअल र यो निड अनुसारको हामीले गर्ने हो. किनभने नत्र भने भोलि त्यो प्राय तपाईँ पढ्दै नपढेको बेरोजगारी हुनुभन्दा पढिसकेको शिक्षित बेरोजगारी हो भने त्यो झन् डरलाग्दो भयानक हुन्छ होइन. त्यस कारण यहाँको कन्टेक्स्टकोलाई हेरेर यहाँको डिमान्ड ड्रिभन अनुसारको उत्पादन गर्ने हो. त्यो अनुसार हामी योजनाहरू पक्कै पनि आउनेछ सर. अमूल्य समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई. हस् धन्यवाद सर. हस् दर्शकबिन कार्यक्रम अपन सरकारमे आजको दिन हाम्रा सभाक अतिथि छलकिन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीके सूचना तथा अनुसन्धान महाशाखाको निर्देशक अनिल बज्राचार्यजी हिनकासँगै बातचित भेल. सिटिभिटीके विषयमा हिनकासँगै जे सचेतना अभियान छ यावत विषयमा फेर दोसर श्रृङ्खलामे विशेष व्यक्तित्वक सँग विशेष सन्दर्भपर बातचित करबाक लेल उपस्थित होयब. एखनके लेल आज्ञा दिय. नमस्कार.